नमस्कार सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। आज म कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा सङ्कलित पाठ 6 त्यो फेरि फर्कला शीर्षकको मनोवैज्ञानिक कथा शिक्षण गर्न गइरहेको छु। आजको कक्षामा कथाकारको परिचय, कथावस्तुको चर्चा, कथानक एवं कथाको विश्लेषण एवं समीक्षा गर्नेछु। सबैभन्दा पहिले कथाकारको छोटो परिचयतर्फ लागौं। कथाकार भवानी भिक्षु। कथाकार भवानी भिक्षुको जन्म विक्रम सम्वत 1966 साल जेठ 21 गतेका दिन लुम्बिनी अञ्चल कपिलवस्तु जिल्लाको तौलिहवा भन्ने गाउँमा भएको थियो। उनका माताको नाम यशोदा देवी र पिताको नाम इन्द्रप्रसाद गुप्ता थियो। पेशाको सन्दर्भमा उनको पेशा लेखन हो। लेखनको सन्दर्भमा उनले चाहिँ नेपाली साहित्यको क्षेत्रमा कथा, उपन्यास, कविता आदि विभिन्न साहित्यिक विधाहरूमा चाहिँ कलम चलाएका छन्। त्यसैगरी योगदानको कुरा गर्दाखेरि पनि नेपाली साहित्यको कथा, उपन्यास, कविता आदि क्षेत्रमा उनको महत्त्वपूर्ण योगदान छ। अविस्मरणीय योगदान पुर्याएका छन् कथाकार अथवा साहित्यकार भवानी भिक्षुले। उनका प्रकाशित प्रमुख कृतिहरू यहाँ चाहिँ मैले केही राखेको छु। कथा संग्रहहरूमा गुणकेशरी 2017 सालमा प्रकाशित भएको, त्यसैगरी मैया साहेब 2017 सालमा प्रकाशित भएको, त्यसैगरी आवर्त भन्ने कथा संग्रह 2014 सालमा, अवान्तर भन्ने कथा संग्रह 2014 सालमा प्रकाशित भएको हो भने, त्यसैगरी उपन्यासहरू, उनका प्रकाशित उपन्यासहरूमा चाहिँ उपन्यास विधाको क्षेत्रमा चाहिँ उपन्यास विधामा सुभद्रा बजै 2019 सालमा प्रकाशित भएको थियो उपन्यास। त्यसैगरी आगत उपन्यास 2033 सालमा प्रकाशित भएको थियो भने पाइप नम्बर 2 2034 सालमा प्रकाशित भएको थियो। त्यसैगरी सुन्तली भन्ने उपन्यास 2040 सालमा प्रकाशित भएको थियो। उनका कविता संग्रहहरूमा चाहिँ छाया भन्ने कविता संग्रह 2017 सालमा प्रकाशित भएको हो। त्यसैगरी चाहिँ प्रकाश र परिष्कार भन्ने कविता संग्रह 2017 सालमा प्रकाशित भएको थियो। त्यस्तै गरी प्रमुख पुरस्कारहरू, भवानी भिक्षुले प्राप्त प्रमुख पुरस्कारहरू मध्ये मदन पुरस्कार 2032 सालमा प्राप्त गरेका थिए। त्यसैगरी चाहिँ साझा पुरस्कार 2032 सालमा प्राप्त गरेका थिए। त्यसैगरी त्रिभुवन प्रज्ञा पुरस्कार 2036 सालमा प्राप्त गरेका थिए। त्यसैगरी हुलाक टिकटद्वारा पनि उनलाई सम्मान गरिएको छ। उनको चित्राङ्कित हुलाक टिकट प्रकाशन गरेर नेपाल सरकारले उनलाई सम्मान गरेको छ। यसका अतिरिक्त विभिन्न पुरस्कारहरूबाट उनी सम्मानित भएका छन्। त्यस्तैगरी नेपाली साहित्यको क्षेत्रमा उनले रचना गरेका विभिन्न काव्य कृतिहरू अथवा भनौँ कथा, उपन्यास, कविता यी आदिका आधारमा उनका साहित्यिक प्रवृत्तिहरू यस प्रकार चित्रण गर्न सकिन्छ। साहित्यिक प्रवृत्तिहरूमा सामाजिक जीवनको यथार्थ चित्रण गर्ने सामाजिक यथार्थवादी कथाकार हुन्। विशेष गरी हामीले कथा नै पढ्नुपर्ने भएको हुनाले कथासँग सम्बन्धित भएर कथागत प्रवृत्तिहरू नै मैले यहाँ चाहिँ संकेत गरेको छु। सामाजिक जीवनको यथार्थ चित्रण गर्ने सामाजिक यथार्थवादी कथाकार हुन् उनी। कथावस्तु भन्दा पात्र चरित्रलाई उद्घाटन गर्ने चरित्र प्रधान कथाकार हुन् उनी। त्यसैगरी बाल मनोविश्लेषण गर्ने बाल मनोवैज्ञानिक कथाकार हुन्। त्यस्तै अतृप्त यौन मनोदशाको विश्लेषण गर्ने यौन मनोवैज्ञानिक कथाकार हुन् भवानी भिक्षु। त्यस्तै नारी मनका कुण्ठा, हीनता, पलायन एवं असामान्य अवस्थाको चित्रण गर्ने नारी मनोविश्लेषणवादी कथाकार हुन् भवानी भिक्षु। साहित्यकार भवानी भिक्षुको मृत्यु 2038 साल वैशाख 4 गते काठमाडौँमा भएको थियो। भाइ-बहिनीहरू, भवानी भिक्षुको सामान्य परिचयपछि अब हामी कथाको विश्लेषण गर्नतर्फ लागौं, कथातर्फ लागौं। त्यो फेरि फर्कला कथा, कथाकार भवानी भिक्षुद्वारा लेखिएको कथा। यसको एक कथाको चर्चा गर्ने क्रममा सबैभन्दा पहिले कथावस्तुको बारेमा छोटो चर्चा गरौं। त्यो फेरि फर्कला कथा मनोवैज्ञानिक कथाकार भवानी भिक्षुको कथाकी केन्द्रीय पात्र सानीको यौन मनोविश्लेषण गरिएको यौन मनोवैज्ञानिक कथा हो। यस कथामा कथाकारले कथाकी प्रमुख पात्र सानीको चरित्रलाई उद्घाटन गर्दै
अवचेतन मनको यथार्थपरक ढङ्गबाट सूक्ष्म विश्लेषण गरेका छन्। सानीको अतृप्त यौन वासनाबाट ग्रसित कुण्ठित मानसिकताका कारण अवचेतन मनका आवेग र संवेगहरूले उसको जीवनमा पारेको प्रभाव एवं पीडालाई मर्यादित शैलीमा सुन्दर चित्रण गरिएको छ। यस कथामा युवा यात्रीप्रतिको अव्यक्त प्रेम आकर्षणका कारण दमित यौन कुण्ठाको शिकार बनेकी सानीको दमित यौन इच्छालाई उद्घाटन गरी सानीको अचेतन मनले चेतन मनमा पारेको प्रभावका कारण जीवनमा आएका मनोदशा एवं उतार चढावहरूलाई कलात्मक रूपमा सजीव चित्रण गरिएकाले त्यो फेरि फर्कला कथा। यो कथा घटना प्रधान नभइकन चरित्र प्रधान कथा बन्न पुगेको छ। लागौं अब यो कथानक, त्यो फेरि फर्कला कथाको कथानकको चर्चा गर्नतर्फ। त्यो फेरि फर्कला कथाको कथानकलाई हामी चाहिँ चर्चा गर्छौं, अब विश्लेषण गर्छौं। म यो कथानकको सरसर्ती विषयवस्तु, कथानक, घटनाक्रमहरूलाई आधार मानेर विश्लेषण गर्नेछु। शारदीय फूल झैं वैशालु यौवनमा फक्रेकी सानीको घरमा सन्ध्याकालीन प्रहरमा मधेसी युवा यात्रीले सानीसँग यहाँ बास पाइन्छ भनी प्रश्न गर्दा आमालाई सोध्नु पर्ने कुरा गर्छे। आमालाई लिएर आएपछि उसँग एउटा बुढो भरिया भएको थाहा पाउँछे। यात्रीले चितलाङ पुगे राम्रै ठाउँमा बास पाइन्थ्यो, तर यो त भट्टी पसल पो हो क्यारे भनी प्रश्न गर्दा सानीले आश्चर्य र उपेक्षाको भावमा स्वीकृति जनाउँदै बस्ने कोठा सफा नै भएको बताउँछ। सानी पहिलो नजरमै युवा यात्रीप्रति आकर्षित भएकी हुन्छे। सानीको मनमा यात्री आफ्नो घरमा बास बस्ला कि नबस्ला भन्ने अनुहारको जिज्ञासामा भरियाले भारी बिसाएपछि भने आशा, विश्वास र सन्तोषको किरण देखिन्छ। यात्री बस्ने निश्चय भएपछि सानी खुसी भई स्वस्थ झैं देखिन्छे। उसले यात्रीलाई खानपानका लागि आवश्यक पर्ने सामग्रीहरूको दिल खोलेर व्यवस्था गरिदिन्छे। हँसिलो यात्रीसँग सानीको संवादकै क्रममा आँखा जुझ्न पुग्छन्। जब सानीका आँखा युवा यात्रीसँग जुझ्न पुग्छन् तब सानी लजाउँदै जान लाग्छे। तापनि पुनः फर्केर फेरि साहसको स्वरमा भुटुन, दाउरा, नुन, मसला, मट्टीतेल आवश्यकता पर्छ कि भनी प्रश्न गर्दै सबै थोक उपलब्ध गराई माथि गई खानपिन गरेर आफ्नो सुत्ने कोठामा पछि ढोका थुन्छे। लक्का जवान युवा यात्रीप्रति आकर्षित भएकी सानी आफ्नो ओछ्यानमा पल्टे पनि निद्रा पर्दैन उसलाई। यात्रीको कोठामा खटपट आवाज सुनेपछि यात्रीकै बारेमा सोचमग्न हुन्छे। मनमा उसैको कुरा खेलाउँछे। अहिलेसम्म खानपिन गरेको रहेनछ, भात पकाउन जान्दछ कि जान्दैन होला, तरकारी पोख्यो कि, लोग्ने मान्छे भात पकाउन कहाँ जान्दो हो र, मधेसमा बसेको मान्छे हो, कसले भात पकाएर खुवाउँदो हो, साउ महाजन जस्तो पनि छैन, जागिरे होला जस्तो छ, कसरी भान्से राख्न सक्छ र भन्ने विचारधारा सानीले बगाउँदै यात्रीप्रति सहानुभूतिको भावना जगाउँदै जान्छे। सानी यात्रीप्रति आकर्षित हुँदै जान्छे। सानीमा युवाप्रतिको आकर्षण झन झन बढ्दै जान्छ। विचारकै क्रममा उसले त्यसो भए उसकी स्वास्नी होली भनेर सोचेकी मात्र के थिई, मुटुमा पीडाबोध गरी स्तब्ध हुन पुग्छे। उसले भित्री मनले युवा यात्रीलाई मनमनले अनेक कुरा सोचेकी हुन्छे। अझ भनौं उप्रति आकर्षित भएकी हुन्छे। एक किसिमले उसले भित्री मनले युवा यात्रीलाई मन पराएकी हुन्छे। अझ भनौं उप्रति आकर्षित भएकी हुन्छे। उसको कल्पनामा ऊ डुबेकी हुन्छे। लामो सास फेर्छे सानीले, तर पुनः लोभ्याइरहेका मधुर कल्पनाले उसलाई फेरि छोप्न थाल्छ। मधुर कल्पना यानि कि प्रेम आकर्षण, यात्रीप्रतिको उसको प्रेम आकर्षण हो, जसका कारणले स्वप्निल संसारमा हराएकी छे र उसलाई सम्झँदै मधुर कल्पनामा डुबेकी छे। जुन कल्पना आकर्षण, यात्रीप्रतिको आकर्षण अनि मधुर कल्पना
उसकी स्वास्नी होली घरमा होली कि भन्ने जुन सोचले मात्र मुटुमा पीडा अथवा ठेस पुगेको थियो, तर त्यो धेरै बेर रहन सकेन, अडिन सकेन, पुनः मधुर कल्पनामा डुब्न थालेकी छ। सुत्ने प्रयत्न गर्छे तर सुत्न सक्दिन, त्यही युवा यात्रीकै कल्पनामा डुब्छे। उसै यात्रीप्रति नै सानी आकर्षित हुन्छे, उसकै कल्पनामा हराउन थाल्छे। ओछ्यानबाट उठेर टुकी बाली बिस्तारै तल ओर्लन्छे। सानी सुत्न सक्दिन, निदाउन सक्दिन। युवा यात्रीको अनुहार झलझली सम्झेकी हुन्छे, उसैका बारेमा सोच्न थाल्छे, के गरे होला, कसो गरे होला, सुत्यो कि सुतेन होला, उसैको बारेमा सोध्छे र के गरेको छ भनी उसको कोठामा हेर्न जान तर्खर गर्छे। त्यसपछि ऊ आफ्नो कोठाबाट तल झर्छे, यात्री बसेको कोठातर्फ लाग्छे। यात्रीको कोठामा लालटिनको मधुरो प्रकाश थियो। एकपटक हेरी आँखा फर्काउँछे। यात्री निश्चिन्त सुतिरहेको थियो। सानीको मनमा अचानक लोभ, अव्यक्त उल्लास, साहस पनि डर र पीडाको मिश्रण नसा नसामा प्रभावित हुन्छ। सानी मनमा हलचल र प्रवाह लिएर माथि उक्ली ओछ्यानमा लड्छे, तर ऊ राम्ररी निदाउन सक्दिन। उसलाई छटपटी हुन्छ। भोलिपल्ट बिहान यात्री भोलिपल्ट बिहानै उठेर गइहाल्छ। सानीको आँखामा आएर छचल्किएका ती अवचेतन मनका अव्यक्त मोह, यात्रीप्रतिको मोह, आकर्षण, यात्रीप्रतिको मोह हो, आकर्षण हो र आसक्ति पनि हो। अव्यक्त मुख प्रेम हो, मोह हो, जुन आसक्ति एवं आकांक्षाहरू पहाडको टुप्पोमा पुर्याएर फर्के। उसको आसक्ति मोह चाहिँ पहाडको टुप्पोमा पुगेका थिए र त्यस पछाडि टुप्पोमा पुगेर फर्के भनौँ, यो चाहिँ उच्चतामा पुगेर फर्किए। यात्रीको बिछोडले उसको मन भारी हुन्छ। उसले उप्रति जो चाहिँ सानी चाहिँ यात्रीप्रति आकर्षित भएकी थिए, मोह, आसक्ति, आकांक्षा, अव्यक्त प्रेम का टुसाहरू उम्रिसकेको थियो सानीको हृदयमा। त्यसैले यात्रीको बिछोडमा उसको मन भारी हुन्छ। अन्तर्मनमा एउटै प्रश्न उम्लन्छ, त्यो यात्री फेरि कहिले फर्कला अथवा त्यो फेरि फर्कला? प्रश्नवाचक चिन्ह प्रश्न गरेकी छ आफ्नै मनसँग। सानीको बिहे भएर ऊ घर जान्छे, तर उसको हृदयमा बसेको यात्रीको अमिट छाप मेटिनुको सट्टा उसलाई 2-4 पटक नसम्झेको दिनै हुँदैन। दिनदिनै सम्झने मात्रै होइन, दिनमै 2-4 पटक नसम्झेको अवस्था नै हुँदो रहेछ। दिनमै 2-4 पटक सानीले यात्रीलाई सम्झनी रहेछ, सम्झन पुग्छ। उसलाई बिर्सन सक्दिन। उसको मुहार उसको नजरमा झलझली आइरहन्छ। उसको मनमा लोग्नेको घरमा भएकै बेला यात्री फर्केर गइहालेको भए भन्ने प्रश्नको शङ्काले भयानक अन्तरसङ्ग्राम मच्चाइदिन्छ, द्वन्द्व मच्चाइदिन्छ। आफू लोग्नेको घरमै भएको बेला त्यो यात्री फर्केर गएको भए, उसले नभेट्ने भई भन्ने त्यो एक किसिमको चिन्ता, पीडा, छटपटी छ। उसले चाहन्छे बरु यात्री नभेटिनु भन्दा, यानि कि फर्केर आफूले नभेटिकन यात्री फर्केर जानुभन्दा बरु फर्कँदै नफर्कोस्, त्यसैको बाटो हेर्दै आफ्नो जीवनको अन्त्य होस् बरु भन्ने चाहन्छे। यदि यात्रीले आफूलाई नभेटी गएमा उसले सहन गर्नै नसक्ने महसुस गर्छे। यात्रीले आफूलाई नभेटिकन गयो भने आफूले सहन नसक्ने पीडा, त्यो एक किसिमको पीडा हुने, असह्य पीडा हुने महसुस गर्छे। सानीमा यात्रीप्रतिको तृष्णा, अनन्तकालीन प्रतीक्षा एवं दिनहुँ अभ्यस्त निराशा त्यसको सासमा मिसिसकेको छ। यात्रीप्रतिको तृष्णा अव्यक्त प्रेम हो, आकर्षण हो, मोह हो, आसक्ति पनि हो। सानीको यात्रीप्रतिको आसक्ति हो, मोह हो, जुन अनन्तकालीन प्रतीक्षा भयो। दिनहुँ अभ्यस्त भयो निराशा, दिनहुँ निराश अभ्यस्त बानी नै भई दिनहुँ निराशा भइरहने भई अब उसलाई भेट्न नपाउने हो कि नभेटिकन फर्कने हो कि
नभेटिकन ऊ जानुभन्दा बरु चाहिँ नफर्कोस्, बरु उसको बाटो हेर्दा हेर्दै जीवनको अन्त्य होस् भन्नेसम्म चाहन्छे उसले। त्यति धेरै युवा यात्रीप्रतिको उसको आसक्ति छ, मोह छ। यसरी अनन्तकालीन प्रतीक्षा अनि दिनौं अभ्यस्त निराशा त्यसको चाहिँ सासमा मिसिसकेको छ। यति भएर पनि सानीले आफ्नो घर व्यवहार र आफ्नो कर्तव्यमा कुनै व्यवधान आउन भने दिएकी छैन। 15 दिनमा फर्कने कुरा गरेको यात्रीलाई 15 दिनसम्म प्रतीक्षा गरेको अझै पनि सानीलाई याद हुन्छ। 6-7 दिनसम्म उदासीन शून्यता र 8औं दिनदेखि त्यो फेरि फर्केला भन्ने आशा अनि 15औं दिनमा ऊ फर्केर आउने आशमा वातावरण र परिवेश नै उल्लासमय अनुभूति गरेकी हुन्छे। 15औं दिनमा ऊ फर्केर आउनेछ, भेट हुनेछ भन्ने एक किसिमको कल्पनामा ऊ डुबेकी छ, जसका कारण चाहिँ वातावरण र परिवेश नै उल्लासमय अनुभूत गरेकी छे। बिहान हुने बित्तिकै हिँडेर सुखको भण्डार झैं भएर सानीलाई भेट्न आउला भन्ने सुखद कल्पनामा भावविह्वल भएर बसे पनि यात्री नआएपछि आँखामा आँसु, हृदयमा वेदना, प्राणमा अन्धकार, कण्ठमा भक्कानु र रोदन भरेर यात्रीको सट्टामा त्यो आएन शब्दलाई स्वागत गरी कैयौं दिनहरू बिताएकी छे सानीले। आमाको मृत्यु भएपछि माइतकै घरमा त्यही पुरानो व्यवसाय थामी बसेकी सानी त्यो यात्री कहिल्यै त फर्कला भन्ने निराश आशाको मसिनो धागाको डोरीलाई तन्काउँदै बसेकी छे। यात्री फर्की आउला र भेट होला भन्ने त्यो चाहना, अभिलाषा, त्यो एक किसिमको कहिल्यै फर्केला त भन्ने चाहिँ त्यो आशा पनि निराश आशा। त्यो निराश आशाको मसिनो धागाको डोरीलाई उसले तन्काउँदै जीवनयापन गरेकी छे। आउने आशामा, प्रतीक्षामा बसेकी छ। कसैले उसको जीवन र यौवनको धागो तानिरहेको छ, जुन युवा यात्रीले उसको जीवन र यौवनको धागो तानिरहेको छ, जुन सानीको अतीतको मनोरम स्मृति थियो, विगतको अतीतको मनोरम स्मृति थियो, प्रथम यौवनको पहिलो उपहार थियो अनि सानीको अव्यक्त प्रेम थियो युवाप्रति, उक्त युवा यात्रीप्रति। एक दिन साँझ पख सानी पसल उठाइसकेर ढोकामा उभिरहेको बेला त्यही यात्री आउँछ। कैयौं दिनका उदासीन पीडा, आशाहीन व्यर्थ प्रतीक्षा, मिथ्या स्वागतमा उसले पाएकी थिए केवल गहभरी आँसु। तर आज यौवन पारी पुगिसकेको त्यही यात्रीले यहाँ बास पाइन्छ भनी सानीलाई सोध्छ। अतीतको स्मृतिले सानीलाई झड्का दिन्छ। सानी यात्रीको मुख हेरेको हेरे हुन्छे। पुनः यात्रीले प्रश्न गर्दा सानीको अनुहार एकपल्ट झन प्रदीप्त हुन्छ, उज्यालो हुन्छ, तर तत्कालै कालो निर्जीव जस्तो पनि हुन्छ। उसले पहिलाकै मुहारतो स्वरूपमा युवालाई त पाउँदैन नै। झट्ट हेर्ने बित्तिकै पुनः यात्रीले जुन चाहिँ बास पाइन्छ भनेर प्रश्न गरेको छ यात्रीले, त्यो सानीले यात्रीको मुख त्यस अवस्थामा हेरेको हेरे हुन्छे। जुन यात्रीले प्रश्न गर्दाखेरि अनुहार एकपल्ट उज्यालो भए पनि प्रदीप्त हुन्छ, तथापि तत्कालै कालो अथवा निर्जीव जस्तो हुन्छ उसको। उसले कष्ट साथ बास पाइने जवाफ दिन्छ यात्रीलाई। यात्रीले नेपाल जाँदा यसै घरमा बास बसेको र आज पनि यहीँ बस्ने विचार गरी आएको बताउँछ। अनि सानी भन्ने तिमी नै हौ भनी प्रश्न गर्दा सानी त्रसिन्छे अथवा त्रस्त हुन्छे, झस्किन्छे। आफ्नो दीर्घ प्रतीक्षालाई, नैराश्यको रोदनको अन्तरलाई यति सजिलै स्वागत गर्न तयार थिइन सानी। यात्रीको अप्रत्याशित आगमनले सानीको नारी हृदय जति चूर्ण विचूर्ण भए पनि सानीको एकतर्फी माया, एकहोरो माया भएकाले यात्रीले कसरी अनुमान गर्न सक्थ्यो र ती सबै कुरा, जुन सानीको एकहोरो एकतर्फी प्रेम थियो, जुन कुरा यात्रीलाई थाहासम्म थिएन। उसले त त्यो कुरा त सोचेकै थिएन। मात्र सानीको एकहोरो प्रेम हो, एकतर्फी एकहोरो प्रेम हो, आसक्ति हो, मोह हो युवाप्रतिको। आफू सानी नै भएको जवाफ दिएकी सानीलाई यात्रीले हाँस्दै तिमी त बुढी भइसकी छौ भन्ने भनाइले सानीका आँखा उग्रन्छन्।
सानी झस्किन्छे बिउजन्छे यथार्थ धरातलमा आउँछे। सानीलाई आफ्नो उमेर ढल्किसकेको बोध हुन्छ। उसलाई सानीले जीवन पर्यन्त पर्खेकी थिई। उसैको दुई शब्दले नै सानीको अन्तर्हृदयलाई खलबलाइदिन्छ। तिमी त बुढी भइसकिछौ भन्ने शब्दले सानीको अन्तर्हृदयलाई खलबलाइदिन्छ। सानीको होस खुल्छ। उसलाई बितेको दीर्घ समयको याद हुन्छ, बितेको लामो समयको याद हुन्छ। जीवनको उत्तरार्धमा आइसकेको उसलाई बोध हुन्छ। उसको आशा समाप्तिको साथसाथै जीवन सन्ध्या पनि आइपुगेको उसले बोध गर्छ। आशाले अझसम्म बुद्धिलाई धोका दिइरहेको हुन्छ। सानी शिथिल अनि शरीर गलेको आभास गरी ढोकामा थचक्क बस्छ। बिहान हुने बित्तिकै अतीतको जस्तै गरी यात्री हिँड्छ। त्यस दिनदेखि सानीको जीवनको उद्देश्य नै हराउँछ। सानीको सदाको उद्देश्यको जुन थियो यात्री फर्केर आउला, भेट होला भन्ने कुरा चाहिँ त्यो त समाप्त भइसक्यो। त्यसैले सानीको चाहिँ जीवनको उद्देश्य नै हराउँछ। जीवनव्यापी प्रिय प्रश्न त्यो फेरि फर्कला पनि अब भयानक विषदको अन्धकारमा विलुप्त हुन्छ। सानीको एकतर्फी अव्यक्त प्रेमको सम्पूर्ण स्वप्निल आशा समाप्त हुन्छ। सानीले आशामा झुन्ड्याइराखेको उमङ्ग, उत्साह, यौवन पर्यन्तलाई यात्रीको तर तिमी त बुढी भइसकिछौ भन्ने वाक्यले सब चकनाचुर बनाइदिन्छ। यसरी यस कथाकी प्रमुख नारी पात्र सानीको अवचेतन मनको अतृप्त वासनाबाट ग्रसित कुण्ठित आवेग र संवेगका उतार चढावलाई यथार्थपरक रूपमा सुन्दर चित्रण गर्दै सानीको मनोविश्लेषण गरिएको छ। यस कथामा युवा यात्रीप्रतिको अव्यक्त प्रेम आकर्षणका कारण दमित यौन कुण्ठाको शिकार बनेकी सानीको दमित यौन इच्छालाई उद्घाटन गरी एकतर्फी अव्यक्त प्रेमको स्वप्निल संसारमा हराई आफ्नो वास्तविक धरातललाई बोध नगर्दा सानीले भोग्नु परेका मानसिक कुण्ठा एवं शारीरिक शैथिल्यतालाई कलात्मक रूपमा सजीव चित्रण गरिएको छ। यस कथामा यस कथाबाट एकहोरो अव्यक्त प्रेमको स्वप्निल संसारमा हराउँदाको परिणति पीडादायी हुन्छ भन्ने उद्घाटन गरिएको छ। एकहोरो अव्यक्त प्रेमको स्वप्निल संसारमा हराउँदाको परिणति दुःखद हुन्छ भन्ने उद्घाटन गरिएको छ, पीडादायी हुन्छ भनेर उद्घाटन गरिएको छ। ल त भाइ बहिनीहरू, आजलाई यति नै। धन्यवाद।